बेरोजगारी स्थितिलाई देशैमा काम गरी स्वरोजगार निर्माण गर्नको निमित्त वैदेशिक रोजगार बोर्डले विदेशमा जान पनि नेपालीहरू चाहिँ यहाँबाट चाहिँ कुनै एउटा कामको सर्टिफिकेट बनाएर जाने र उहाँबाट काम कुनै पनि हातमा सिप नहुँदाखेरि त्यो चाहिँ त्यहाँ गएर चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँको चाहिँ लेबरको काम गर्नु पर्ने र जुन मूल्य हामीलाई चाहिँ दिने भनेर लगेको हुन्छ त्यो मूल्यमा नदिने कारणबाट हामीलाई चाहिँ यस्तो स्थितिबाट चाहिँ जोगिनको निमित्त वैदेशिक रोजगार बोर्डले चाहिँ नेपालमै स्वरोजगारी गर्नको निमित्त र विदेशै गए पनि हातमा सिप लिएर गयो भने यहाँका युवा युवतीहरूले चाहिँ केही आर्थिक लाभ हुनसक्छ भन्ने हिसाबबाट त्यो कार्यक्रमको आयोजना गरेको छ। यो 1 महिनाको कार्यक्रम रहनेछ। यो कार्यक्रममा हामीले प्रतिदिन 5 घण्टाको तालिम हुनेछ र हामीलाई तपाईँलाई खाजाको बराबर यो तालिममा खाजा बराबर 100 रुपियाँ बराबरको खाजाको तपाईँलाई उपलब्ध गराउनेछ। खाजा नै खुवाउनेछ यो संस्थाले र अनि यहाँ चाहिने सामानहरू तपाईँलाई चाहिने सामानहरू जति कुरा तपाईँले केही पनि किन्नु पर्दैन। कापी कलमदेखि लिएर गएर तपाईँले सबै सिक्ने कुराहरू यो संस्थाले नै उपलब्ध गराउनेछ र यो कार्यक्रमको उद्घाटन गरिदिनु हुन म हाम्रो आजका प्रमुख अतिथि गोमा भण्डारीज्यूलाई यो ब्यानर पढेर उद्घाटन गरिदिन म हार्दिक अनुरोध गर्दछु। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार बोर्डको सचिवालयका बगरमा काठमाडौँ हाम्रो कार्यक्रम शुभारम्भ भएको छ र भोलि मिति 2082 1 महिना 11 गते बिहान 6 बजेदेखि 11 बजेसम्म हाम्रो कार्यक्रम सञ्चालन हुन्छ। सम्पूर्ण परीक्षार्थी साथीहरू र परीक्षार्थीहरूले चाहिँ भोलिबाट कार्यक्रम सुरु हुनेछ। यो कार्यक्रमलाई सम्पूर्णको शुभकामना व्यक्त गरिदिनु हुन म आजको प्रमुख अतिथि गोमा भण्डारीजीलाई हार्दिक अनुरोध गर्दछु। आजको यस सिपमूलक तालिमको लागि उपस्थित हुनुहुने प्यारा भाइहरू सबै मेरो सरक हुनुहुन्छ, छोराछोरा हुनुहुन्छ। म के भन्न चाहेँ भने यो सिप भनेको आफूमा एउटा महत्त्वपूर्ण चिज हो। हामीले सामान्यतया एउटा घरमा एउटा बोल गयो भने पनि कसलाई खोज्ने होला, कसलाई बोलाउने होला भन्नुपर्ने अवस्था सिर्जना भएको छ अहिलेको अवस्थामा। यहाँहरूले